त्यो गणेश नेपाली जस्तो मान्छे छन् नि कमसेकम दिनमा 100 जनाले आत्महत्या गर्नुपर्छ क्या। 100 जनाले आत्महत्या गरे भने महिनामा 3000 जना हुन्छन् अनि लगभग 10 वर्षमा त नेपाल बन्छ। नेपाल चाहिँ सिङ्गापुर जस्तो चाहिने। अनि नो पार्किङ भनेपछि नो पार्किङ किन पार्किङ गर्ने? सिङ्गापुरमा तिमी थुक्ने र मुत्ने मात्रै गर त बाहिर, तिमीलाई कस्तो पनिसमेन्ट हुन्छ अनि थाहा पाउँछौ। अनि सिङ्गापुर तिमीहरूलाई देश अमेरिका जस्तो चाहिने। अनि अमेरिका जस्तो देशमा तिमीलाई थाहा छ यति एउटा फोहोर डम्पिङ गर त कहीँ तिमीलाई 20,000 सम्म जरिवाना हुन्छ। 20,000 रुपियाँ होइन, डलर जरिवाना हुन्छ। पुलिस आर्मीलाई त यति हेप्छन् नि अहिलेका बाइकरहरूले, अहिलेका राइडरहरूले। अनि महानगरकालाई त झन् यिनीहरूले कति हेप्छन्। यिनीहरूले पुलिसै गर्दैनन् क्या। यिनीहरू यस्तो छन् कि अहिले हाम्रो राइट छ भन्छन्, हाम्रो अधिकार छ भन्छन्, दुनियाँ भन्छन् र अनि त्यस पछाडि यति हेपेर व्यवहार गर्छन् कि नो पार्किङमा पार्किङ गरिदिन्छन्, वान वे हिँडिदिन्छन्, रेड लाइटमा हिँडिदिन्छन्, त्यो जेब्रा क्रसिङमा यिनीहरूले मतलबै गर्दैनन्। मान्छे क्रस गरिरहेका हुन्छन्, यिनीहरू पुरा स्वैं मान्छेलाई हानेर निस्किन्छन् क्या। यस्ता छन्। अनि यिनीहरूलाई चाहिन्छ अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्तो क्या देश चाहिन्छ यिनीहरूलाई। अनि यिनीहरूलाई चाहिन्छ सिङ्गापुर जस्तो। यो गणेश नेपाली पनि आफू गल्ती गर्ने अनि त्यो महानगरका प्रहरीलाई चाहिँ यति हेपेर व्यवहार गरेको छ कि कोही मोबाइल धरि फुटाइदिन थाले रहेछ उसले। अनि उसैले अहिले आत्महत्या गरेर अनि ऊ आफै चाहिँ पीडित भयो भन्ने हो नि। जब तिमीलाई यत्रो साइन बोर्डमा नो पार्किङ छ भनेपछि पार्किङ गर्ने होइन क्या, नो पार्किङ। त्यहाँ इमर्जेन्सी भेहिकलहरू आउन सक्छ, त्यहाँ धेरै चिजहरू हुन सक्छन् जसले गर्दा नो पार्किङ राखेको। अनि त्यहाँ अरू सवारी साधनहरू आवत जावत गर्न सक्छन्। तिमीले पार्किङ गर्यौ भने त्यहाँ कसरी चाहिँ आवत जावत गर्छन् हो त्यो नगर भनेको। अनि तिमी गर्ने अनि तिमी गल्ती पनि गर्ने अनि त्यस पछाडि तिमीले आत्महत्या पनि गरिदिने। तिमी जस्तै अरू धेरै पनि छन्। अनि आफू यति धेरै गल्ती गर्छन् अनि प्रहरीले चाहिँ हट उगर भन्दै टेर्दैन। प्रहरीले चाबी निकालिदियो भने तँलाई कसले अधिकार दियो तँलाई यो चाबी निकाल्ने भनेर तर ममा गरेर गाली गरेर हेपेर गर्छन्। अनि देशको नियम कानुन तिमीहरूले मान्दै नमान्ने। तिमीहरूसँग मोबाइल छ, क्यामेरा छ भनेर तिमीहरूले जे पनि गरिदिन पाइन्छ। हेर सजाय 1000 मात्र होइन 10,000 50,000 जति पनि हुनसक्छ, गर्नुपर्छ। तिमीहरूलाई गर्नै पर्छ क्या। ट्राफिक नियमको पालना गराऊ न। ट्राफिक नियमको पालना गराऊ क्या, यति मात्रै हो। ट्राफिक नियमको पालना गर। नो पार्किङमा नो पार्किङ, स्टप साइनमा स्टप गर, रेड लाइटमा रोक, बाटो क्रस गर्ने ठाउँमा रोक, मान्छे क्रस गर्न देऊ अनि क्रस गर। गल्ती चाहिँ आफैले गरिराख्ने अनि सजाय चाहिँ ती प्रहरीहरूले भोग्नुपर्ने, ती शस्त्रहरूले भोग्नुपर्ने, ती आर्मी पुलिसले भोग्नुपर्ने, ती नगर प्रहरीका प्रहरीहरूले भोग्नुपर्ने। नेपालमा विकृति फैलाउने भनेका यो सवारी साधनमा रुल तोड्ने, विकृति फैलाउने भनेका यी मोटर भ्लगर गर्नेहरू। सबैभन्दा त्यो राजकुमार मगर भन्ने त्यो लगायत अन्य धेरै छन् मोटो भ्लगर बन्नेहरू। यिनीहरू स्पिडिङ पनि यिनीहरूले गर्छन्, रेड लाइट पनि यिनीहरूले क्रस गर्छन्, मान्छेलाई मारम्ला जस्तो गरेर चाहिँ गाउँमा यस्तो चलाउँछन् हो। यिनीहरूलाई कारबाही गर्नुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ के। यिनीहरूलाई जेल हाल्यो भने अनि बल्ल अरू मान्छेहरू पनि हच्किन्छन् र अरूले पनि त्यस्तो गर्दैनन् हो। पहिला यिनी हरामीहरूलाई जेल हाल्नुपर्छ क्या पहिला हो। गणेश नेपाली जस्तै अरूले कसैले पनि गल्ती नगर तिमीहरूलाई कसैले सजाय गर्दैनन्, सजाय कसैले पनि दिँदैनन्। गल्ती नगर, मापसे गरेर सवारी साधन नचलाऊ। मापसे गरेर सवारी साधन चलाएर कतिजनाको ज्यान गएको छ थाहा छ तिमीहरूलाई होइन? कति त्रिशुलीमा बस खसेको छ, त्यो सबै रौसी खाएर गाडी चलाएर। त्यो कान्तिपुरको हाकिम छैन त्यो कैलाश सिरैयाको छोरो त्यो सम्भव सिरैया, त्यसले पनि रक्सी खाएर गाडी चलाएर मान्छे मारे होइन हो। यस्ता गर्नेले त जेल हाल्नुपर्छ क्या, जेल। यस्तै गर्नेहरूले जेल खानुपर्छ। गल्ती नगरस्। लाइसेन्स निकाल्दा जति मैले रुल पालना गर्छु भनेर तिमीहरू पास गर्छौ नि हो, त्यो रुल लागू गर, त्यो रुललाई फलो गर। तिमीहरूलाई कसैले पनि सजाय गर्दैन, कोही पनि मर्नु पर्दैन, कसैले पनि कसैलाई जबरजस्ती सजाय दिँदैनन्। यस्तै अराजकहरू छन् क्या, गणेश नेपालीहरू जस्तै अराजकहरू छन् अरू पनि लगभग। अब मैले हिसाब गरिसकेँ नि अघि, दिनमा 100 जना मर्नुपर्छ, आत्महत्या गर्नुपर्छ भनेर हो। यसरी नै गर्ने हो नि 10 वर्षसम्म यी अराजकहरू सकिन्छन्। अनि 10 वर्ष पछाडि चाहिँ बल्ल नेपाल जस्तो बन्छ, अलिकति विकसित देश जस्तो बन्छ। सिङ्गापुर जस्तो त भन्न सकिँदैन होइन, कमसेकम अलिकति विकसित बन्छ। त्यही कुरा।